74 को के भन्ने भन्नुभयो? 250 चाहिँ के भन्न खोजेको रे एडिसनल इन्फर्मेसनको? 74 को त हामीले बना हैन र? हो फेरि गर्न लाग्दाखेरि बिर्से त के त्यही गर्छ। कहाँ के भन्ने 74 को? को कहाँ के कन्फ्युजन भयो भन्नुस् त? एडिसनल इन्फर्मेसनको 2,50,000 2,50,000 चाहिँ इन्भेस्टमेन्ट गर्यो लगानी गर्यो भने क्या 2,50,000 त तपाईले माथि वर्किङ नोटमा निकालिसक्नु भने 2,50,000 कहाँ राख्नु भयो हेर्नुस् त कस्ट अफ कन्ट्रोलमा राख्नु भएको छैन। कस्ट अफ कन्ट्रोल म्युट गर्नुस् के अनावश्यक हल्ला आइरा हुन्छ मलाई। 2,50,000 कस्ट अफ कन्ट्रोलमा राख्नु भएन इन्भेस्टमेन्ट इन एस कम्पनी अफ होल्डिङ कम्पनीको लगानी गरेको अमाउन्ट भनेर। अनि त्यो हामीलाई त्यो दियो भने चाहिँ माथिको राख्न नराखी तल दिएको राख्नु पर्यो। माथिको चाहिँ इन्भेस्टमेन्ट मात्र भनेको छ नि त, त्यो इन्भेस्टमेन्ट एस कम्पनीमा गरेको भनेको छ र। यदि माथिको र तलको अमाउन्ट सेम भएको कन्डिसनमा त्यहाँनिर पनि इन्भेस्टमेन्ट इन एस कम्पनी भनेर क्लियरली दिएको हुन्छ अनि अमाउन्ट हुने बित्तिकै माथि इन्भेस्टमेन्ट मात्र भन्छ क्या। भनेपछि त्यसरी एडिसनलमा पनि दियो अनि ब्यालेन्स सिटमा पनि दियो भने हामीले त्यो डिफरेन्स अमाउन्ट अब त्यो 50,000 चाहिँ अरू सेक्टरमा उसले लगानी गरेको रहेछ। अब ब्यालेन्स सिटको एसेट साइडमा इन्भेस्टमेन्ट भनेर 50,000 सो गर्ने। बुझ्नु भयो? सो 2071 ओल्ड को प्रॉफिट फर द इयर कसरी निकाल्ने? पहिला मैले एउटा क्वेशन गरेर गर्थे भनेको फेरि आज यहाँ जोइन नै भइराखेन नि कि सबैजना जोइन नभएपछि फेरि गाह्रो हुन्छ मलाई सिकाउन नि। 71 को भन्नुभयो? हजुर डिस्क्रिप्टिभ 10 मार्क्स को सोधेको क्वेशन? हजुर 71 को मैले कसलाई पनि सिकाएको थिएँ यो क्वेशन ठ्याक्क मलाई याद भयो। 71 को त हजुरले गरे पठाइदिए जस्तो लाग्छ। 71 गरे हैन मैले त्यहाँ एउटा देखाउनु भएको थियो अनि हामीले चाहिँ स्क्रिनशट गरे। ओल्ड को भन्नुभयो? हजुर सर प्रॉफिट फर द इयर कसरी निकाल्ने भन्नुभयो? अनि हजुर हजुर के लेख्नुस् भनेपछि कहिलेकाहीँ हामीलाई डेट अफ एक्विजिसन दिदैन है। कहिले किन्यौ भनेर डेट अफ एक्विजिसन दिएन भने बिगिनिङ अफ द इयरमै किनेको मान्नुपर्छ है त। सुरुमै किनेको मान्ने के कुन क्वेशनमा चाहिँ त्यो मलाई एउटा सजनाले के कसले सोध्नु भएको थियो भाइबरमा मलाई एक्ज्याक्ट याद भएन तर डेट एउटा त्यस्तो पनि छ सर यसमा फर्स्ट डेट अफ एक्विजिसन कुरा सुन्नुस् है। डेट अफ एक्विजिसन दिएन भने सुरुमै पर्चेज गरेको मान्ने है। सुरुमै पर्चेज गरेको मान्दाखेरि टोटल रेभेन्यू प्रॉफिट हुन्छ के त्यहाँ प्रॉफिट फर द इयर को अमाउन्ट सबै के हुन्छ रेभेन्यू प्रॉफिट हुन्छ। अब हामीले बिगिनिङ अफ द इयर को प्रॉफिट एन्ड लस जनरल रिजर्भहरु दिएको छ भने चाहिँ क्यापिटल प्रॉफिट पनि हुने भयो। गिवन छैन भने चाहिँ क्यापिटल प्रॉफिट निल हुन्छ टोटल रेभेन्यू है यो सम्झिनु। अब 71 को प्रॉफिट फर द इयर कसरी निकाल्ने भन्नुभयो हेर्नु त। ट्यू 2071 ओल्ड क्वेशन नम्बर 15 मा है यहाँनिर चाहिँ मैले डाइरेक्ट एडिसनल इन्फर्मेसन पढे। ए लिमिटेड एक्वायर्ड 22,500 शेयर्स बी लिमिटेड एज अन फर्स्ट कार्तिक 2068 भनेको ए लिमिटेडले चाहिँ एक्वायर्ड गरेको रहेछ। ए लिमिटेड भने होल्डिङ कम्पनी हो। बी लिमिटेडको 22,500 शेयर किन्यो भने कि अब माथि गएर अर्डिनरी शेयर हेर्नुस् त कति छ 3 लाख शेयर क्यापिटल छ। 3 लाखलाई 100 ले भाग गर्दा कति त्यहाँबाट हामीले के निकाल्छौं 22,000 भागा 30,000 गरेर होल्डिङ कम्पनीको रेशियो निकाल्छौं। बाँकी 7,500 डिवाइडेड 30,000 गरेर है त। अनि तल आएर हेर्नुस् त जनरल रिजर्भ एन्ड प्रॉफिट एन्ड लस अकाउन्ट शुड क्रेडिट ब्यालेन्स। अहिलेसम्म जति पनि क्वेशनमा सबैमा क्रेडिट ब्यालेन्स भनेको छ है। डेबिट ब्यालेन्स भनेको छ भने चाहिँ हामीले यो अमाउन्ट डेबिट ब्यालेन्स भने लस भएको बुझिन्छ है। बिगिनिङ अफ द इयर बुझिन्छ त्यतिखेर हामीले कसरी निकाल्छ त्यो अहिले म सम्झाउँछु। यो चाहिँ प्रॉफिट नै हो। बी लिमिटेड शुड क्रेडिट ब्यालेन्स 30,000 एन्ड 20,000 रेस्पेक्टिभली अन फर्स्ट कार्तिक 2068 अरे। क्रेडिट ब्यालेन्स चाहिँ 30,000 र 20,000 देखाएको छ अरे। कसको देखायो रेस्पेक्टली फर्स्ट कार्तिक भनेको 2068 को कार्तिक सम्मको हामीलाई प्रॉफिट र अहिले के दिदियो
जेनरल रिजर्भ दिदियो भने चाहिँ यसले अब यो क्वेसनमा तपाईले प्रॉफिट फर द इयर निकालिराख्नु परेन क्या। किन निकाल्नु परेन? उले किनेको डेट सम्मको प्रॉफिट र जेनरल रिजर्भ दियो भने चाहिँ यो दुईटा त क्यापिटल प्रॉफिट भइहाल्यो, दुईटालाई एड गरेपछि भयो कि भएन भन्नुस् त? हजुर 50,000 क्यापिटल प्रॉफिट भयो 20 र 30 जोड्दा। अनि अब तपाईको बाँकी रहेको माथि गएर जेनरल रिजर्भ हेर्नुस् त 30,000 पुरै आइसक्यो हैन? त्यो परेन। हजुर प्रॉफिट एन्ड लसमा तल 20,000 आइसक्यो, माथि कति बच्यो त 50,000 मा? 30,000 30,000 बच्यो। त्यो 30,000 मा पनि अब यहाँ प्रॉफिट फर द इयर हामीलाई चाहिने किन चाहिन्छ थाहा छ किन? क्यापिटल प्रॉफिट र रेभेन्यू प्रॉफिटको लागि हो कि हैन? हजुर यो क्वेसनमा हामीलाई क्यापिटल प्रॉफिट दुईवटा अमाउन्ट अलरेडी दिइसक्यो अनि बचेको अमाउन्ट रेभेन्यू प्रॉफिट हो भनेपछि हामीलाई प्रॉफिट फर द इयर चाहियो त यसमा? चाहिएन। यो तल दिएको प्रॉफिट यो अमाउन्ट चाहिँ हाम्रो बिगिनिङ अफ द इयर को भएको भए कहिलेको भयो अरे? बिगिनिङ अफ द इयर को भयो। हामी चाहिँ प्रॉफिट फर द इयर कति निकाल्थ्यौं? 30,000 जेनरल रिजर्भमा पुरै गइसक्यो अनि 50 मा 20 आयो भने 30,000 हाम्रो प्रॉफिट फर द इयर हुन्थ्यो। तल दिएको अमाउन्ट यदि के भएको भए वैशाख 1 2068 को भएको है, तर त्यो भनेको छैन। उले कहिलेसम्म भनेको छ? 1 कार्तिक 2068 सम्मको हामीलाई जेनरल रिजर्भ र प्रॉफिट एन्ड लस दियो भनेको त्यो हामीलाई किनेको सम्मको क्यापिटल प्रॉफिट भइहाल्यो। बाँकी रहेको रिमेनिङ अमाउन्ट भनेको रेभेन्यू प्रॉफिट हुन्छ। जेनरल रिजर्भ को 30 पुरै क्यापिटलमा गइसक्यो, अब बचेन, त्यही भएर आएन। प्रॉफिट एन्ड लस को 20,000 गयो, बाँकी रहेको 30,000 के भयो? रेभेन्यू प्रॉफिट भयो। बुझ्नु? हजुर बुझियो सर। यति नै हो यसमा। अनि अब अरु कुराहरु पनि म भन्दिन्छु। द सन्ड्री क्रेडिटर्स बी लिमिटेड इन्क्लुड 5,000 ड्यू टु ए लिमिटेड अरे। यो चाहिँ 5,000 के भयो? म्युचुअल ओइङ भयो है त। सन्ड्री क्रेडिटर बी लिमिटेडमा चाहिँ इन्क्लुड छ भनेको बी लिमिटेडको सन्ड्री क्रेडिटरमा 5,000 इन्क्लुड छ। कसलाई दिनु? एलाई। जुन चाहिँ के हो? म्युचुअल ओइङ हो। यता चाहिँ सन्ड्री क्रेडिटरबाट घटाउनु पर्यो, उता चाहिँ डेब्टरबाट घटाउनु पर्यो। अनि तल हेर्नुस् त द इन्भेन्ट्री अफ बी लिमिटेड इन्क्लुड 20,000 परचेज फ्रम ए लिमिटेड। इन्भेन्ट्री चाहिँ 20,000 चाहिँ इन्क्लुड छ अरे, जुन चाहिँ कसबाट किनेको थियो अरे? ए लिमिटेडबाट किनेको थियो। अन क्रेडिट व्हिच सोज 25% मार्जिन अन कस्ट प्राइस अन कस्ट। अब 20,000 इन्भेन्ट्री चाहिँ अन कस्ट भन्ने बित्तिकै तल कतिले भाग गर्नुपर्छ? 100 + 25 गरेर 125। अन रियलाइज प्रॉफिट भनेको 20,000 इन्टु 25 डिवाइडेड 100 + 25 भने 125 भयो। जति आउँछ त्यो अमाउन्ट हाम्रो के भयो? अनरियलाइज प्रॉफिट। अनरियलाइज प्रॉफिट हामीले प्रॉफिट एन्ड लस एकाउन्टबाट घटाउँछौं र उता स्टकको भ्यालु घटाउँछौं। स्टक भने इन्भेन्ट्रीबाट घटाउँछौं। इन्भेन्टरी यति हो सर। 67 को फर्स्ट को चाहिँ 20 को पर मेरो यो 2000 क्वेशन नम्बर 12 को मेरो पनि मिलेन। 67 हजुर सर। हजुर मैले हजुरलाई भाइबाट पनि पठाइदिएको थिएँ, बुझ्नु भएन होला सायद रिप्लाई नै। 67 को आई को क्वेशन नम्बर 12 और क्यापिटल रिजर्भ मिल्दैन सर यसमा। त्यो छोड्नुस् न। पहिला क्वेशन नम्बर कति? 67 को आई कि सेकेन्ड आई? हैन आई सर, आई क्वेशन नम्बर 12। आई को यो म्युचुअल ओइङ भन्ने पोइन्टमा ल क्वेशन हेर्नुस् त। ट्यु 2067 आज अर्को रिजर्भ पनि मिलेन। यहाँ सबै जना जोडिनु भा हैन? ल अब लगभग हामीले इजी तपाईहरुलाई एक्जाममा आउने पास मार्क्स भन्दा त माथि हामीले 60 अब पढिसक्यौं है। तपाईहरुले अब अलि आफूले पनि इफोर्ट लाएर गर्नु पर्यो है। यो 10 मार्क्स आउँछ है सर? 10 मार्क्स आउँछ, 15 मार्क्स आउँछ। यहाँबाट 15 मार्क्स पनि आइदिन सक्छ, 10 मार्क्स पनि आउँछ के। ल डिभिडेन्ड वाला आयो भने चाहिँ त्यही अस्ति गरे जस्तै मात्रै हो। हजुर डिभिडेन्ड भएको गर्नु भएको थियो नि एउटा। डिभिडेन्डको एउटा केस गर्नु छ। 59 को म आफै गर्छु भनेको थिएँ। त्यस्तै हो, त्यो भन्दा बाहेक आउँदैन। 76 को क्वेशन हेर्नुस् न। एउटा मात्र डिभिडेन्ड माथि दिया हुन्छ, त्यसलाई तल माथि एड गर्ने सकिहाल्यो। रेभेन्यू प्रॉफिटमा रेभेन्यू र क्यापिटलमा हामीले भाग लाउने। एउटा केस त गरेन मैले, गरे जस्तो लाग्यो। एउटा त गर्नु भछ। गरेको एउटा 59 को गर्न बाँकी छ। फेरि यहाँ साथीहरु आउनु भएन नि त अरु। सर 67 क्वेशन नम्बर 1 भन्नु। ल पहिला यो क्वेशन सुन्नुस्। ट्यु 2067 1 को क्वेशन नम्बर 12 को और है त। हजुर
Following are the balance sheet as limited and as limited as 31st December 2009. हामीलाई चाहिँ ब्यालेन्स सिटमा लायबिलिटिजमा एज लिमिटेड छ, एसेट साइडमा हेर्नु त फिक्स एसेट दिएको छ दुईटैको, इन्भेस्टमेन्ट एन्ड सेयर अफ एस लिमिटेड हेर्नुस् है। अघि इन्भेस्टमेन्ट मात्र भन्थे नि, अहिले इन्भेस्टमेन्ट एस सेयर लिमिटेड भने यो टोटल इन्भेस्टमेन्ट अमाउन्ट हो के, तल अहिले इन्भेस्टमेन्ट अलगै नदिए पनि यही अमाउन्ट हो, हामीले कस्ट अफ कन्ट्रोलमा राख्ने अमाउन्ट। बुझ्नुभयो? इन्भेस्टमेन्ट मात्र भनेको डिफरेन्ट अमाउन्ट हुन्छ क्या, बुझिरहनु भएको छ नि भनेको। हजुर अनि 400 डिबेन्चर अफ इच, अहिलेसम्मको क्वेसनमा हामीले सेयर गर्थ्यौं, यो क्वेसनमा 400 के पनि गरेको रहेछ, यहाँ डिबेन्चर पनि गरेको रहेछ है त। 400 डिबेन्चर पनि इन एस लिमिट 36,000 गरेको रहेछ, बुझिरहनु भएको छ? 400 डिबेन्चर 36,000 मा लियो, अनि करेन्ट एसेट लगानी गरेको है त, यो एस लिमिटेडको डिबेन्चरमा लगानी गरेको हो। अनि करेन्ट एसेट्स यो अब दुईटैको भइहाल्यो। अब यहाँ हेर्नुस् त तल एडिसनल इन्फर्मेसनमा एस लिमिटेड एक्वायर्ड 80% शेयर अफ एस लिमिटेड, कति पर्सेन्ट शेयर गर्यो अरे? 80%। 1 जुलाई 2009 भनेको छ, जुलाई भनेको 6 महिना रेभेन्यू प्रॉफिट भयो, 6 महिना के भयो? क्यापिटल प्रॉफिट भयो। थाहा छ नि, जनवरी फेब्रुअरी अप्रिल मे सम्म आयो नि त, सरी जुन सम्म, जुलाई त काउन्ट हुँदैन एक भने। अब माथि गएर इक्विटी शेयर हेर्नुस् त एस लिमिटेडको कति छ? इक्विटी शेयर 5 लाख। 5 लाख 5 लाख, त्यो त इक्विटी शेयर क्यापिटल हो। इक्विटी शेयर भन्दा छु म, नम्बर अफ इक्विटी शेयर 5 लाखलाई 100 ले डिवाइड गर्नु पर्यो। ए 100 सर, 100 100 ले डिवाइड गर्दा 5000 हाम्रो के भयो? 5000 इक्विटी शेयर भयो एस लिमिटेडको। 5000 मध्ये उसले 80% खरिद गर्नु भने कति गरे रहेछ? 4000 गर्यो। हजुर रेशियो निकाल्दाखेरि एस लिमिटेडको 80% भइहाल्यो, एस लिमिटेडको कति भयो? 20%। 0.2 भने 20% भयो। सर म्युटमै हुनुहुन्छ। एकछिन यो अलि डिस्टर्ब भयो, त्यही भएर म्युट भयो। ल हेर्नुस् त कति शेयर किन्यो भन्ने थाहा भइसक्यो हैन, हामीले 4000 शेयर किनेको रहेछ, रेशियो पनि थाहा भइहाल्यो 80% 20%। अनि बी नम्बरमा हेर्नुस् त एस लिमिटेड सप्लाइड गुड्स वर्थ 80,000 अरे। एस लिमिटेडले सप्लाई गुड्स वर्थ 80,000 which एस लिमिटेड मेड प्रॉफिट 20% on cost, 1/4 of goods were still in stock भनेको 80 अनरियलाइज प्रॉफिट निकाल्ने होला यो। पहिला कुछ कुरा सुन्नु न, 80,000 चाहिँ सप्लाई कसबाट गरेको रहेछ? सप्लाई कसलाई गरेको रहेछ? एस लिमिटेडले। एस लिमिटेड जसमा चाहिँ प्रॉफिट कति पर्सेन्ट गर्छ अरे? 25%। 20% हो। ए 20% सर, 20% गर्छ भनेपछि अनि यसमा चाहिँ 1/4 अफ गुड्स स्टिल भनेको 80,000 को 1/4 भनेको त 20,000 हो। 20,000 चाहिँ अहिलेसम्म स्टकमा छ भन्न खोजे हो क्या, बुझ्नुहुन्छ नि हैन? हजुर 20,000 स्टकमा छ। अब यहाँनिर चाहिँ म्युचुअल ओइङ कति भयो? म्युचुअल ओइङ दुईटैको कति भयो भन्नुस् त? म्युचुअल ओइङ कति होला यहाँ? 80,000 भयो कि भएन? उधारमा 80,000 किने हैन त? हजुर उधारमा चाहिँ 80,000 किनेको, म्युचुअल ओइङ 80,000 भयो। म्युचुअल ओइङ भने उधार हो के, ट्रान्ज्याक्सन पेड गरे हात, यहाँ क्याश पेड गर्यो भने हात छैन सर। हैन। अहिले अर्को केस आउँछ यहाँ, क्याश इन ट्रान्जिट होला, त्यो अहिले म भनिहाल्छु। भनेपछि 1000 चाहिँ अझै स्टकमा छ भन्नुको मतलब अब त्यो सामान उसँग रिटर्न आउँदा त 20,000 के भयो? सामानै स्टकमै छ, 20,000 स्टक लेखिरहेको छु स्टिल इन स्टकमा छ भन्नुको मतलब अब यसमा त उसलाई प्रॉफिट हुँदैन नि त। 20,000 मा 20,000 मा प्रॉफिट भएन, कति पर्सेन्ट हैन? 20 भागा 125 कस्ट भने खानी हैन? 120 सर। ए सरी 120 है, अघि के आयो के मेरो मुखमा? 120 जति हुन्छ त्यो हाम्रो के भयो? अनरियलाइज प्रॉफिट भयो। कति हुन्छ? 333.33।
333 3333 होइन 3333.33 पछाडिको पोइन्ट 33 नलेख्दा नि हुन्छ। एकपटक भन्नु नि सर फेरि। उसले सामान कतिमा बेचे 80,000 को सामान उधारोमा बेचेको थियो होइन हजुर उसले सोध्नु भयो 80,000 को सामान बेचेको थियो 1/4 चाहिँ स्टकमा रह्यो के 80,000 को 1/4 भनेको 80,000 को 1/4 भनेको यस्तो हुन्छ कि 1/4 भनेको कति भयो त यो भाग गर्दा कति भयो त रुपिस 20,000 20,000 यो चाहिँ स्टकमा रहेको सामान हो के स्टकमा रहेको सामान रहेको गुड्स तपाईलाई अनसोल्ड गुड्स भन्न पनि मिल्छ के अनसोल्ड कसको लागि अनसोल्ड हो त सब्सिडारी कम्पनीमा अझै पनि बिक्री नभएको सामान उधारमा त किनेको थियो अझै पनि कति अब उले त सुरुमा प्रॉफिट जोडेर बेचिसकेको थियो कि हैन हजुर अब बिक्री भएन भने चाहिँ अब अनरियलाइज प्रॉफिट भएन हामीले प्रॉफिटबाट घटाउनु पर्यो कि परेन यो मामला पर्यो उता चाहिँ स्टकबाट घटाउनु पर्यो यता प्रॉफिटबाट घटाउनु पर्यो अनि अब एसेट साइडमा अब तल जानुस् त यो क्वेशनमा आइहाल्यो अब क्याश इन ट्रान्जिटको कुरा अब तल जानुस् त a check ₹70,000 part payment from Ash Limited to Ash Limited. Ash Limited बाट Ash Limited लाई चेक आयो अरे 70,000 को चेक आयो was in transit 31st December 2009 अरे जुन चाहिँ अहिलेसम्म बाटैमा छ भन्यो अथवा कहिलेकाहीँ यहाँनिर बाटोमा छ ट्रान्जिटमा छ नभनेर के भन्छ थाहा छ 4 जनवरी 2010 भन्देला हाम्रो इन्डिङ इयर कहिले हो त 2009 डिसेम्बरमा हाम्रो के हुन्छ अकाउन्ट क्लोज भइहाल्छ तर चेक कहिले मात्र प्राप्त भयो भन्छ यहाँ हेर्नुस् त कहिलेकाहीँ त्यहाँनिर के भनिदिन्छ भने चाहिँ चेक चाहिँ अगाडि पठाएको तर रिसिभ कहिले भयो भन्छ अहिले यो क्वेशनमा ट्रान्जिट भन्ने है ट्रान्जिट नभन्न सक्छ के भन्छ भने चाहिँ 5 डिसेम्बर अथवा त्यो एकाउन्ट क्लोज भएको डेट भन्दा 1-2 दिन अगाडि पनि देला के आफ्टर डेट जस्तै जनवरी 2010 भनेपछि हाम्रो एकाउन्ट क्लोज 31 डिसेम्बर 2009 मा भइहाल्छ अनि प्राप्त पछि भएपछि हाम्रो के भयो त त्यो प्राप्त भएको हुँदैन एक्चुअलमा क्याश अहिले आइसकेको हुँदैन अब उले के भन्छ थाहा छ क्याश लिमिटेड भन्छ थाहा छ क्याश लिमिटेडले अब 70,000 को चेक पठाइसकेपछि ल भन्नुस् त मैले कति मात्र तिर्न बाँकी छ भन्छ उले अब 60,000 80,000 मा 70,000 उले पठाइसक्यो भने चाहिँ अब 10,000 मात्र तिर्न बाँकी छ भन्छ कि भन्दैन ए तिर्न बाँकी हजुर अब क्याश लिमिटेडले के भन्छ एकाउन्ट क्लोज भइसक्यो 31 डिसेम्बरमा तर चेक ट्रान्जिटमै छ भनेको बाटोमै छ पैसा रिसिभ भएको छैन बुझिन्छ भनेपछि उले म्युचुअल अझ मैले पाउन बाँकी कति नै छ भन्छ थाहा छ 10,000 गलत गरिहाल्नु भयो लायबिलिटी साइडमा 10,000 घटाउने OWING म्युचुअल विङ उले कहाँ 10,000 पाउन बाँकी भन्छ त उले त मैले अझै 80,000 पाउन बाँकी छ भन्छ क्या हजुर बुझ्नै भएन यो कुरा बुझ्नु भएन मैले भनेको यहाँनिर सर एकचोटि भनिदिनु त मैले पनि अलिक बुझिन क्या क्याश लिमिटेड भनेको सब्सिडारी कम्पनीले होल्डिङ कम्पनीलाई 70,000 को चेक पठायो जुन चेक चाहिँ अहिले ट्रान्जिट भनेको बाटोमै छ पुगेको छैन अथवा त्यो रेकर्ड भएको छैन भन्ने बुझिन्छ क्या अहिले एमआई दियो कहिलेकाहीँ चाहिँ चेक रिसिभ 5 डिसेम्बर अथवा 4 जनवरी 3 जनवरी 2010 भन्देला क्या एकाउन्ट क्लोज 2009 को डिसेम्बरमा भइहाल्छ लास्टमा भने चेक पछि मात्र प्राप्त हुँदाखेरि त अब सब्सिडारी कम्पनीबाट तपाईको कम्पनीबाट पैसा गइसक्यो 70,000 को चेक भने चाहिँ अब 80,000 उधारमा ल्याउनु भएको थियो अब 10,000 मात्र तिर्न बाँकी छ भन्नुहुन्छ नि त तपाई अनि लायबिलिटी साइडमा हामी यो क्रेडिटर्सबाट कति घटाउँछौं 10,000 म्युचुअल विङ भनेर घटाउँछौं होल्डिङ सरी यो एसेट साइडमा होल्डिङ कम्पनीले अझै मैले 80,000 नै पाउन बाँकी छ किनकि उलाई प्राप्त भएको हुँदैन के चेक भएको छैन हुँदैन भने चाहिँ उले के भन्छ 80,000 नै पाउन बाँकी भन्छ सर एकातिर 10,000 घट्यो एकातिर 80,000 घट्यो भन्नुहुन्छ अब एसेट साइडमा तल क्याश इन
यस यति कुरा मैले यहाँ सिकाउनु पर्ने क्यास इन ट्रान्जिट भनेर 70,000 देखाउनु पर्छ नि त यसरी प्लसमा। अब हेर्नुस् त 80,000 माइनसमा देखाउनु र 70,000 प्लसमा देखाउनु यो दुईटाको डिफरेन्ट माइनस 10,000 भयो कि भएन? हजुर अनि यो भयो। 10,000 भयो। कुरा एउटै त हो नि आखिर मिलेन र कुरा? मिल्यो यो पहिला फेरि एसेट साइडमा देखाउनु पर्यो सर यो क्यास इन यो एसेट साइडमा देखाउनु पर्यो नि त। एसेट साइडमा तल क्यास इन ट्रान्जिट भनेर लास्ट टाइममा लेखिदिनु पर्यो कि 70,000 प्लसमा। यो भन्दा सिधै सब 10,000 घटाइदिए हुँदैन? कहाँ त्यस्तो पाउँदैन नि, त्यसो गरे त गलत हुन्छ। सर अनि के भन्छ यो सब्सिडारी लिमिटेडको चाहिँ यता लाइबिलिटी साइडमा अनि अर्को चाहिँ एसेट साइडमा तपाईले यस्तो किन पाउँछ 10-10 किन पाउँछ भन्नुभयो? हुन त वास्तवमा हुने त्यही हो। हाम्रो एकाउन्ट क्लोज कहिले हुन्छ ल बुझ्नुस् त। एकाउन्ट क्लोज 31 डिसेम्बरमा भएपछि अनि त्यो ट्रान्जिटमै भएपछि हामीले त्यति बेला रेकर्ड राख्न पाइन्छ त त्यो कुरालाई? पाइँदैन। 59 मा पनि यही क्यास इन ट्रान्जिटको कुराहरु छ। मैले त्यही भएर तपाईलाई अगाडि भनेको थिइनँ, पहिला भन्न त भनेको थिएँ फरक फरक अमाउन्ट पनि हुन्छ घटाउनु पर्ने। त्यही हो क्या, जहिले एसेट साइडमा बढी भ्यालु घट्ने क्यास इन ट्रान्जिट भएपछि क्या। यहाँ अहिले यसले ट्रान्जिट भन्दैकै छ तर सधैँ ट्रान्जिट भन्दैन। के भन्छ बुझ्नुभयो कि नै? अ चेक ₹70,000 पार्ट पेमेन्ट फ्रम एस लिमिटेड टु एस लिमिटेड अरू डेट दिदिन सक्छ के। 31 डिसेम्बर 2009 भन्दा आफ्टरको डेट भनेको अब तपाईले बुझिहाल्नु भयो। 1 जनवरी 2010 सक्छ, 2 जनवरी 2010 पनि हुन सक्छ, 10 जनवरी 2010 पनि हुन सक्छ है। यो एसेट साइडमा राख्नु पर्यो यो दुईटा कुरा। अनि यसलाई चाहिँ लायबिलिटी साइडमा है त। सर कुन चाहिँ हो त लाइबिलिटी अरु चाहिँ एसेट्स दुईटै? के भन्नुभयो? 70,000 र 10,000 चाहिँ एसेट साइडमा अनि 80,000 चाहिँ के अरे 80,000 चाहिँ एसेट साइडमा यो माइनसमा हो नि 70,000। फेरि 70,000 यो माइनस यो दुईटा माइनस राख्ने हो। म्युचुअल कसरी राख्ने भनेर अब भनिराख्नु पर्छ मैले, भन्नुस् त। माइनस हुन्छ नि त्यो त। हो, यो कहाँबाट घट्छ? क्रेडिटरबाट घट्छ, यो डेबिटरबाट घट्छ। यो क्याश इन ट्रान्जिट भनेको तल मुनि एसेट्समा राख्ने कुरा प्लसमा भइहाल्यो। ल अरु बनाउँदै गएका केही नभएका छन् भने भन्नुस्। 59 को हामी भोलि गरौँला। भोलि भइहाल्यो भने साइड, अब भोलि साइड भएन भने यसैबाट पढ्छौँ, भोलि चाहिँ यो गर्छौँ पनि हुन्छ। अनि सर डिभिडेन्ड वाला पढाउनु भएको छैन हैन हजुरले? त्यही त मैले डिभिडेन्ड वाला त्यत्रो भनिसके त, सबै अरु कुराहरु सेम हो। अस्ति सर भने लास्ट वान पनि एसेट्सबाटै हैन कि के भन्नु? के भन्नुभयो? यो क्यास इन ट्रान्जिट चाहिँ कहाँबाट घटाउने? कहाँ घटाउने? यो त क्याश हो, आउन बाँकी पैसा भनेको ट्रान्जिटमा छ। क्याश भनेको यो घटाउनु यो चाहिँ के पर्दैन। गर्नु पर्छ सर? प्लसमा राख्ने तल करेन्ट एसेट राखिसकेपछि अनि क्याश इन ट्रान्जिट भनेर 70,000 राख्ने डाइरेक्ट। ए ए ए 80,000 चाहिँ घटाउनु। अनि यो क्वेशनमा 10,000 र 80,000 चाहिँ घटाउनु। डिभेन्चर हेर्नुस् त, डिभेन्चर कतिमा किनेको छ? 36,000 मा किने हानि। कस्ट अफ ए सर कुरा आउँछ यसमा है। कस्ट अफ कन्ट्रोलमा एउटा हामीले पर्चेज भ्यालु अफ के राख्छौँ? शेयर राख्छौँ। त्यसपछि पर्चेज भ्यालु डिभेन्चर राख्छौँ कि राख्दैनौँ? राख्छौँ। पार भ्यालु अफ इक्विटी शेयर राख्छौँ। अब पर्चेज भ्यालु अफ डिभेन्चर हेर्नुस् त, डिभेन्चरको भ्यालु त कति छ हामीलाई क्वेशनमा दिएको? 36,000 छ सर। के गर्यो? अब माथि गएर तपाईले डिभेन्चरको पार भ्यालु कसरी 10% डिभेन्चर भनेको यो अब यसरी बुझ्नु होला है। 400 वटा डिभेन्चर किन्यो भन्नुको मतलब 400 इन्टु 100 गर्नुस् त कति हुन्छ? नर्मल्ली डिभेन्चरको भ्यालु कति हुन्छ? 1,000 हुन्छ। तर यो क्वेशन साइलेन्ट छ। अब तपाई गएर उता हेर्नुस् त, डिभेन्चरको टोटल भ्यालु नै 1 लाख छ। 1 लाख भ्यालु भएकोलाई 1000 4 लाखमा बेच्ने चान्स त भएन, किन्ने चान्स त भएन। अब 1,000 1 लाख छ भनेपछि यो यसको नर्मल्ली पार भ्यालु 100 मान्नु होला। 100 मा 400 वटा डिभेन्चर कतिमा किन्यो उले? 36,000 मा किने कि किनेन? हजुर
हामीले माथि पर्चेज भ्यालु अफ डेबिन्चर भनेर 400 डेबिन्चर कति देखाउँछौ 36,000 देखाउँछौ अनि तल हामीले लेस पार भ्यालु अफ डेबिन्चर गर्दाखेरि कसरी घटाउँछौ भन्नुस् त पार भ्यालु भनेको 400 इन्टु 400 इन्टु गर्दा कति हुन्छ खै बोल्नु भा 400 इन्टु 40,000 हुँदैन 40,000 लाख कहाँ 4 लाख 40,000 40,000 भयो 40,000 छ। अब त्यो प्लस आयो कि माइनस आयो अब त्यो प्लस आएपछि गुडविल भयो माइनस आएपछि अनि एउटा माइनस आयो प्रॉफिट घटाउने क्यापिटल सर सुरुमा पार भ्यालु अफ डिभेन्चर गर्नु पर्चेस भ्यालु अफ डिभेन्चर गर्नु अनि त्यसपछि पार भ्यालु त्यही त हो नि तपाईले नोट हेर्नुस् न फर्म्याट हेर्नुस् मैले लेखाएको छु नि पहिला त्यस्तै त हो त्यही हो पहिला पर्चेज जोड्ने त्यसपछि पार भ्यालु घटाउने हो के अनि अब तपाईले उता डेबिन्चर राख्दाखेरि यहाँ सुन्नुस् त हुन्छ तपाईले डेबिन्चर राख्दाखेरि अब यहाँ यास लिमिटेडको त डेबिन्चर छैन यो 1 लाख मध्ये हामीले पार भ्यालु कति राखिसक्यौं अगाडि 40,000 राख्यौं कि राखेनौं राखिम सर अहिलेसम्म डेबिन्चर घट्या थिएन यो क्वेशनमा घट्छ अब 40,000 राखिसक्यौं भने चाहिँ कति बाँकी रहला त 1 लाखबाट 60 हो त्यो 60 राख्नै सकिहाल्यो है बुझ्नुभयो तपाईलाई डिभिन्चर वाला केस आउँदैन के आए पनि त्यही घटाउने त हुन्थ्यो त्यसरी अघि चाहिँ अमाउन्ट बराबर हुन्थ्यो हामी राख्थेनौं यहाँ चाहिँ किनेको थिएन अहिले यो क्वेशनमा डेबिन्चर पनि किन्यो क्या अनि 40,000 पार भ्यालुको बिक्री भइसक्यो अथवा किनिसक्यो भने चाहिँ अब बाँकी रहेको त राख्नु पर्यो नि त रिमेनिङ 1 लाख मध्ये कति हो त 40 आइसकेपछि कति भयो 60,000 भयो 60,000 और यो माथिको 20,000 इन्टु 20 इन्टु 20 डिभाइड बाइ 120 चाहिँ कसरी भयो त 120 भ्यालु भन्ने कहाँनिर स्टिल इन स्टकमा होला सायद यो यो 20 यो बाइ यो 120 फर्मुला हेर्नुस् त अन कस्ट भनेपछि हामीले के गर्ने भनेको थियौं प्रॉफिट डिवाइडेड 100 प्लस प्रॉफिट हो कि हैन 100% हेर्नुस् त प्रॉफिट पर्सेन्ट भने 20 हो अनि 100 प्लस प्रॉफिट पर्सेन्ट भने 20 हो यसरी 20 जोडेको यसरी 100 अहिले बुझे अनि त्यो माइनस हुन्छ नि सर त्यो माइनस गरिन्छ नि हामीले कोही बेला तल एउटामा गरे नि तर 66 को अन्डर भ्यालु बाइ रुपीस 10,000 वाला बुझेन अन्डर भ्यालु ओभर भ्यालु नपढ्नुस् यार मैले अस्ति भनिसक्या भन्न त त्यो नपढ्नुस् आउँदैन त्यो जाति खाली एक्स्ट्रा तनाव हुन्छ तपाईहरुलाई सबै भन्दिया हुन्छ लास्टमा केही गर्दैन स्टुडेन्टले मैले अस्ति सुरुकै दिन भने तपाईहरुलाई अन्डर भ्यालु र ओभर भ्यालुएसनको भने अघि हैन कुनै पनि हो सर एसेट्समा ओभर भ्यालुएसन हुनु भन्दा क्यापिटल प्रॉफिट इन्क्रिज हुनु हो क्यापिटल प्रॉफिटमा एड भयो त्यो इन्क्रिज बराबर अमाउन्ट हामीले एसेट साइडमा पनि देखाउँछौं अन्डर भ्यालुएसन भने क्यापिटल प्रॉफिट घट्नु हो क्यापिटल प्रॉफिट माइनस हुन्छ अनि वहाँ गएर के हुन्छ एसेट साइडमा पनि अमाउन्ट कम हुन्छ त्यति हो आउँदैन क्लासमा त्यो नहेर्नुस् एक्स्ट्रा हुन्छ तपाईलाई खाली हुन्छ ल म 2059 गराउँछु है त्यसो भए आज हल्का गराइहालौँ नसकिन सक्छ है भोलि त एक दिनमा फेरि लामो छ अलि गरिहाले है मैले 2059 Q 2059 क्वेशन नम्बर राजेन्द्रले सोध्नु भयो मलाई अन्डर भ्यालुएसन ओभर भ्यालुएसनको हजुर सर मैले त्यो भने त्यसरी राख्नुस् तपाई एक्स्ट्रा गर्न चाहनुहुन्छ भने नत्र जाँचको भ्यू सक गर्दा तपाईलाई डिभिडेन्डको केस पनि आउँदैन अब त्यही पनि यो गर्दियौं भनेर हो हस् सजिलै आउँछ कि जाँचमा तपाईहरुले ढुक्क भएर गर्ने अलि कन्फिडेन्स चाहिँ हुनु पर्यो क्या स्टेप 1 देखि स्टेप 8 सम्म के निकाल्ने कुरा तपाईले कन्सेप्टमा राख्नु भयो भने मजाले अब तपाईले डेली कम्तीमा पनि 2 घण्टा चाहिँ प्र्याक्टिस गर्नुपर्छ एक दिन बिराएर यदि रेगुलर गर्न सक्नु भएन भने एक दिन बिराएर गर्नुस् जसले प्र्याक्टिस गर्यो गयो जसले प्र्याक्टिस गर्नुस् फेरि तपाईलाई आफुलाई घाटा हुन्छ है अब यो वर्ष ग्याप नगर्नुस् किनकि अब नेक्स्ट इयरबाट क्लास पनि सकेसम्म मिल्दैन क्या त्यही भएर तपाईले आफै प्र्याक्टिस गर्नुस् गाह्रो छैन पास हुनको लागि मैले भनिसके क्याश फ्लो वर्कशीट रेशियो एनालाइसिस क्यापिटल बजेटिङ प्राइस लेभल चेन्ज अनि यो मैले होल्डिङ कम्पनी पढाएको छु क्यापिटल बजेटिङ पढाएको छु यति गर्नुभयो भने हैन 100% 50 देखि 60 नम्बर जसको पनि आउँछ क्या तपाईले 70 80 चाहियो भने चाहिँ अझै अरु यो कर्पोरेट लिक्विडेसन 10 मार्क्स छ म पर्सिबाट पढाउँछु एउटा फर्मेट छ त्यो फर्मेट याद गरे चाहिँ जसलाई पनि फरर आउँछ त्यो एकदम सजिलो छ 10 मार्क्स हो
तर पढ्नु चाहिँ पर्छ है, नपढे त आउँदैन। हुन्छ ल हेर्नुहोस् त क्वेसन नम्बर 16 को अरमै रहेछ। 10 मार्क्समा सोध्यो भने त तपाईहरुलाई धेरै वर्किङ नोटै गर्नु पर्दैन कि सर्ट हुन्छ। अब यो कम्पनी हेर्नुहोस् त अन फर्स्ट कार्तिक 2060 एक्स लिमिटेड एक्वायर्ड 1600 शेयर्स। स्टेप 1 बाट गर्न गइहाले। स्टेप 1 मा हामीले के हो निकाल्ने भन्नुस् त डेट अफ एक्विजिसन QUISI डेट अफ एक्विजिसन कहिले छ? कार्तिक फर्स्ट कार्तिक। कहिलेका डेट अफ एक्विजिसन दिएन भने सुरुमै किनेको मान्ने है त, बुझिरहनु भएको छ? छ त्यो तपाईले अब क्वेशन सोल्भ गर्दै जाँदा होला कहीँ मलाई एक्ज्याक्ट याद भएन। तपाईहरुले सुरुमै भन्नाले सर सुरुमै भन्नाले जस्तो अब तपाईको एकाउन्ट कहिले क्लोज हुन्छ? 31 चैत्रमा हुन्छ भने चाहिँ वैशाखमा 1 मा किनेको मान्ने हो। 31 असाढमा क्लोज हुन्छ भने चाहिँ श्रावण 1 मा किनेको मान्ने हो। 31 डिसेम्बरमा क्लोज हुन्छ भने चाहिँ जनवरी 1 मा किनेको मान्ने हो। अनि अर्को जनवरी फेब्रुअरी मार्चको 31 मार्चमा क्लोज हुन्छ भने चाहिँ कहिले अप्रिल 1 मा किनेको मान्ने हो के। त्यो तपाईले आफू थाहा पाउनु पर्यो नि त 12 महिना कहिले हुन्छ इन्डिङको ठ्याक्कै अगाडिको यहाँ पुग्ने त हो नि। ल म्युट गर्नु, सोध्नु छ भने के सोध्नु होला। त्यसपछि स्टेप 2 मा के हो हामीले निकाल्ने? रेशियो, होल्डिङ कम्पनीको रेशियो कति हुन्छ? होल्डिङ कम्पनी भने यहाँ के छ? एक्स लिमिटेड रहेछ हैन? लिमिटेड शेयर किनेको रहेछ हेर्नुस् त। कति अनि 1600 शेयर भनेको छ आफै माथि। माथि भनेको छ। 1600 शेयर भने हैन हेर्नुस् त त्यहाँ शेयर कति होला? अब तल गएर हेर्नु शेयर क्यापिटल कति छ? एस वाइ लिमिटेड को हेर्ने है। 2 लाख शेयर क्यापिटल छ। 2 लाखलाई 100 ले भाग गर्दा कति हुन्छ? 2000 कति हुन्छ यो? त्यो क्वेशन त मेरोमा 2000 भनेपछि अब 4/5 400 बाँकी रह्यो। 4/5 कति हुन्छ? 80%। हजुर 4/5 लेख्दा पनि हुन्छ, 80% लेख्दा पनि हुन्छ। 0.8 लेख्नु ल। अनि होल्डिङ कम्पनी पछि हाम्रो सब्सिडारी कम्पनी, यानी सब्सिडारी कम्पनीको नाम लेखिदिनुस् है त। एक्स छ कि वाइ छ? वाइ। अब रिमेनिङ कति शेयर रहला त? 400 रह्यो, बुझ्नुभयो नि? 400 रह्यो 20%। 0.20 ल 20%। त्यसपछि हाम्रो स्टेप प्रॉफिट फर द इयर। स्टेप 3 मा अब यो क्वेशनमा तपाईले प्रॉफिट फर द इयर निकाल्नु हो भने अलि झन्झट हुन्छ। निकाल्नु पाइयो। म प्रॉफिट फर द इयर ननिकालेर एउटा पहिला भन्छु, त्यसपछि निकालेर पनि गर्दिमला। यो क्वेशन सेन्ड गर्दिनुस् भाइबरमा भन्नुभयो। ल क्वेशन सेन्ड गर्दिनुस् त भाइबरमा सेन्ड गर्नु। अब मैले पढे है त। 1600 शेयर किनेको रहेछ 4 लाखमा, माथि भनेको छ है 4 लाखमा किन्यो भनेर। तल प्रॉफिट एन्ड लस अकाउन्ट अफ जनरल रिजर्भ वाइ लिमिटेड स्टुड एट 50,000 एन्ड 60,000 रेस्पेक्टिभली अन फर्स्ट वैशाख गरे। फर्स्ट वैशाखको ब्यालेन्स हुने के हो? क्यापिटल प्रॉफिटको अमाउन्ट हो कि हैन? तल पढ्नुस्, अर्को लाइन पढ्नुस्। अब स्टक अफ वाइ एक्स लिमिटेड इन्क्लुड, एक्स लिमिटेड को स्टक 15,000 मा चाहिँ इन्क्लुड छ रिलेटिङ टु स्टक परचेज अन क्रेडिट फ्रम वाइ लिमिटेड। जुन चाहिँ वाइ लिमिटेडबाट किनेको थियो 15,000 भने यहाँ के भयो कि भएन? बुझ्यो। उधारमा किन्यो भने पैसा तिर्यो भने छैन। हेर्नुस् है। विथ फ्लोज प्र्याक्टिङ चार्जिङ 20% एक्स्ट्रा कस्ट अन डिटरमाइनिङ द सेलिङ प्राइस। जुन चाहिँ प्रॉफिटमा बेचेको रहेछ 25% एक्स्ट्रा अन कस्ट। अन कस्ट भनेको 100 तल हामीले प्लस छ भनेर बुझ्नु होला। 125 ले भाग गर्नु पर्यो। 100 + 25 भने 125 ले भाग गर्ने हो कि हैन? हो। त्यसपछि हेर्नुस् त अब यो क्वेशनमा म्युचुअल लोइङको अमाउन्ट पनि त्यही भयो।
अनि स्टक अमाउन्ट भनेको पनि त्यही भयो कि स्टकको भ्यालु पनि त्यही भयो। यसले के भने स्टकमा यति बचेको छ भनेर भनेको छैन, स्टकमा यति बचेको छ भनेर भनेको छैन भन्नुको मतलब सबै अमाउन्ट अहिलेसम्म स्टकमै छ भन्ने बुझिन्छ क्या 15,000 है। हजुर अनरियलाइज प्रॉफिट कसरी निकाल्यो त हामीले 15,000 इन्टु 25 डिभाइडेड 125 125 जति आउँछ त्यो मतलब भएन। हेर्नुस् 3 नम्बरमा हेर्नुस् त लिमिटेड 10,000 आउट अफ क्रेडिट पर्चेज अरे एक्सर लिमिटेडले चाहिँ क्रेडिट पर्चेज गरेको थियो नि 15,000 को, त्यो मध्ये चाहिँ 10,000 रेमिट गर्नु भनेको उसले के गर्यो ब्याङ्कबाट एउटा क्यास रेमिट भने बुझ्नु नि पैसा पठायो भने के है। उधारमा किनेको 10,000 15,000 को किनेको थियो तर 10,000 चाहिँ पैसा पठायो अरे। अब हेर्नुस् त बट लेटर तर द लेटर कम्पनी रिसिभ फर्स्ट पैसा 2060 अघि भनेको थिएन मैले 61 मा हाम्रो 31 डिसेम्बर 31 2060 मा हाम्रो एकाउन्ट क्लोज हुन्छ तर अमाउन्ट कहिले रिसिभ भयो अरे 2061 वैशाखमा रिसिभ भयो भन्नुको मतलब यो क्याश इन ट्रान्जिट हैन। अब तपाईहरुले एसेट साइडमा क्याश इन ट्रान्जिट भनेर 10,000 प्लसमा राख्नुहुन्छ, म्युचुअल ओइङ भनेर 15,000 डेप्टर्सबाट घटाउनुहुन्छ, डेप्टर छ कि यहाँ करेन्ट एसेट छ जे छ त्यसबाट घटाउनुस्, डेप्टर छ कि क्रेडिट 5,000 एकाउन्ट रिसिभेबल रहेछ, एकाउन्ट रिसिभेबलबाट कति घटाउनु पर्यो म्युचुअल ओइङ भनेर 15,000 घटाउनु पर्यो। अनि लायबिलिटी साइडमा म्युचुअल ओइङ भनेर म्युचुअल 5,000 पेबलबाट 5,000 मात्र घटाउनु पर्यो के अघिको जस्तै। अब मैले अघि भनिसके भन्नुपर्छ त्यसको बारेमा पर्दैन सर। लायबिलिटी साइडबाट 5,000 कसले एकजनाले भन्नुहुन्छ लायबिलिटीबाट किन मैले 5,000 घटाएँ किनकि उले रेमिट गरिसक्यो हुन्छ के 10,000 उले रेमिट गरिसक्यो मतलब मैले तिरिसके 10,000 लेख्नु पर्छ, मैले तिरिसके भनेर उले रेकर्ड गर्छ, तिरिसकेको मतलब 10,000 मात्र बाँकी छ भनेर त्यही भएर हाम्रो 5,000 म्युचुअल ओइङ भयो त लायबिलिटी साइडमा। तर एसेट साइडमा के हुन्छ भनेपछि मसँग पैसा आएको छैन उले रिसिभ गरेकै छैन अझै मैले 15,000 पाउनु बाँकी छ भने त्यही भएर म्युचुअल ओइङमा त्यो घटाउने हो के 15,000 अनि तल क्याश इन ट्रान्जिट भनेर रेमिट भएको त्यो अमाउन्टलाई चाहिँ 10,000 प्लसमा 10,000 एड गर्नु। मैले यो क्वेशनमा अहिले डाइरेक्ट क्यापिटल प्रोफिट किन निकाले हैन डिभिडेन्ड निकाले हैन है त। अब डी नम्बरमा हेर्नुस् मेन भनेको यसैको लागि हो अरु केही छैन यसमा। प्रॉफिट एन्ड लस अकाउन्ट एक्स लिमिटेड इन्क्लुड एक्स लिमिटेड प्रॉफिट एन्ड लसमा चाहिँ इन्क्लुड छ अरे डिभिडेन्ड 10%। हामीले एक्स लिमिटेड हेरिराख्नु पनि पर्दैन, एक्स लिमिटेड भने यहाँ होल्डिङ कम्पनी हो, होल्डिङ कम्पनीको हामीले डिभिडेन्डलाई के गर्नुपर्छ यहाँ के गर्दैन सिधै लायबिलिटी साइडमा राख्छौं के हामी हजुर थाहा छ नि अच्छा बुझिरहनु भएको छैन यसले केही पनि भनेको छैन हैन डिभिडेन्ड भनेको छ। यसो डिभिडेन्डलाई के गर्नु पर्ने हाम्रो लायबिलिटी साइडमा छ भने डिभिडेन्ड राख्ने हो होल्डिङ कम्पनीको नत्र पर्दैन के हजुर छैन त। अब सब्सिडारीको हेर्ने हो के मेन भनेको हेर्नुस् त 10% फर दी 2059 फ्रम वाई लिमिटेड व्हिच डिक्लेयर्ड अरे मलाई भन्नुस् त 2059 मा एक यो डिभिडेन्ड 10% डिक्लेयर्ड भयो अरे हामीले हिसाब कहिलेको गरिरा छौं 2060 फर्स्ट वैशाख देखि 2060 31 चैत्र गरिरा छ कि छैनौ अनि यो 60 2059 मा भनेको प्री एक्विजिसन डिभिडेन्ड भयो कि पोस्ट एक्विजिसन डिभिडेन्ड भयो कि इन्टरिम डिभिडेन्ड भयो कि प्रपोज डिभिडेन्ड भयो भन्नुस् त मलाई। सर हामीले 2060 को कहाँ गरिरा छौं 2058 छ त कहाँ फर्स्ट चैत्र 2058 कहाँ हेर्नु भएको तपाईले 59 को हैन हामी बनाइराको 2060 को त हो नि ब्यालेन्स सिटलाई हेर्नुस् त त्यहाँ तल गएर 31 चैत्र 2060 हजुर हैन मेरोमा 58 छ त यो 2059 क्वेशन नम्बर 16 को हैन सर 59 हो सर 59 छ मेरोमा पनि 58 चैत्र 58 को त्यो ब्यालेन्स सिट छ मेरोमा पनि 58 हो। सच्चाउनुस् त्यसो भए 58 हुँदैन त्यहाँ 60 को हुन्छ हैन 58 को ब्यालेन्स सिट छ अनि त अघि चाहिँ 58 को छ के ब्यालेन्स सिट
ब्यालेन्स सिट तल 58 को चाहिँ माथि पनि पुरा सर डेट सुन्नु अफ भने एक्विजिसन पनि फर्स्ट सुन्नु न सर डेट अफ एक्विजिसन पनि फर्स्ट कार्तिक 2058 छ त्यहाँ 58 भएपछि तल 58 एउटै मतलब त हो नि तल हामीलाई के दिए डिभिडेन्ड कति भने फर द इयर 2000 कति भने 57 होला त्यसो भए फर्स्ट 57 छ त्यहाँ होइन फर्स्ट कार्तिक 2058 57 हो एउटै कुरा त हो नि 57 अनि 2060 भने 2059 गयो एउटै हो के मेरोमा त्यो छ है त्यो मिस्टेक होला प्रिन्ट मिस्टेक होला त्यही लेख्नुस् न जति छ त्यति लेख्नु भन्ने मतलब अब यहाँ हेर्नुस् त हामीले 2058 को ब्यालेन्स सिट बनाइरा छौं हैन हजुर 2058 को बनाइरा छौं भने चाहिँ हामीलाई 2057 को दिनु भने यो प्री एक्विजिसन डिभिडेन्ड भयो कि भएन भयो डिक्लियर त्यसले भएको छ तर यो प्राप्त हुँदैन के पेड चाहिँ 2060 कार्तिकमा आफ्टर बनाएको छ फर्स्ट कार्तिक 2060 मा गर्यो यसले डिक्लियर कहिले गर्यो हामीलाई त्योसँग सरकार हो के अनि चाहिँ प्री एक्विजिसन डिभिडेन्ड भयो प्री एक्विजिसन डिभिडेन्ड आयो भने अब तपाईले नोट पढ्नु पर्यो प्री एक्विजिसन डिभिडेन्डमा हामीले के गर्छौं भनेको थिएँ मैले क्यापिटल प्रोफिट निकाल्दा सब्सिडारी कम्पनीको प्रॉफिट एन्ड लसबाट डिभिडेन्ड अमाउन्टलाई घटाउनु पर्छ भनेको थिएँ कि थिएन तल अर्को नोटमा के भनेको थिएँ त्यसपछि होल्डिङ कम्पनीको रेशियोबाट आउने आउने अमाउन्टलाई कन्सोलिडेटेड ब्यालेन्स सिटको प्रॉफिट एन्ड लस र कस्ट अफ कन्ट्रोलबाट भनेको थिएँ लेस गर्नुपर्छ भनेको थिएँ थिएन यो कुरा तपाईलाई नोट याद हुनु पर्यो के यति हो अब यसमा अब स्टेप सीमा म सिधै क्यापिटल प्रोफिट भन्छु प्रोफिट फर द इयर पनि म निकालेर गरौँला तर त्यसमा कन्फ्युज हुनुहुन्छ तपाईहरु क्यापिटल प्रोफिट भने के हो एक प्रोफिट हो प्री ACQUISI acquisition acquisition यहाँ तपाईहरुकोमा डेट फरक रहेछ भनेपछि 2000 कति रहेछ यहाँ 58 हो न 58 58 नै राख्नुस् न त 58 रहेछ म तपाईहरुलाई त्यो प्रॉफिट फर द इयर बाट पनि सम्झाउँछु है त्यहाँबाट अलि तपाईहरु बुझ्नुहुन्न भने त्यो सम्झा हैन यार हेर्नुस् त त्यहाँनिर प्रॉफिट एन्ड लस कति छ सुरुको ब्यालेन्स प्रॉफिट एन्ड लस अकाउन्ट सब्सिडारी कम्पनीको 1 डिसेम्बर को कति छ हेर्नुस् त तल दिएको छ हामीलाई यो भनेको फर्स्ट 2058 को है कति छ तल इन्फर्मेसनमा दिएको होला 50000 हो यो 50000 बाट घटाउने हो के 50000 बाट के घटाउनु पर्यो लेस सर यहाँ जेनेरल डिभिडेन्ड प्री एक्विजिसन डिभिडेन्ड यो भनेको प्री एक्विजिसन हो प्री एक्विजिसन डिभिडेन्ड कति होला अमाउन्ट भन्नुस् डिभिडेन्ड अमाउन्ट कति पर्सेन्ट भने यहाँ तल 10% 10% भने माथि गएर शेयर क्यापिटल हेर्नुस् कति छ शेयर क्यापिटल सब्सिडारी कम्पनीको शेयर क्यापिटल 2 लाख 2 लाखको 10% कति हुन्छ 20,000 यो अमाउन्टलाई ट्याक्क यहाँ राख्नुस् कति आयो यहाँ 20,000 यसपछि अर्को के छ जनरल रिजर्भ होला हैन हजुर 60 यो पनि कहिलेको फर्स्ट 2058 को हैन 58 हजुर जब हेर्नुस् त 60000 60,000 अनि अब यो क्वेशनमा तर प्रॉफिट एन्ड लस अकाउन्ट गएर हेर्नुस् त प्रॉफिट एन्ड लस अब हामीले प्रॉफिट फर द इयर राख्नु पर्यो कि परेन पर्यो
प्रॉफिट फर द इयर निकाल्ने भनेको जेनरल रिजर्भ माथि 60,000 छ, तल पनि 60 छ हैन? गयो सबै आइहाल्यो, आउँदैन अब। प्रॉफिट एन्ड लस माथि कति छ हेर्नुस् त। 50,000 80,000 भने 30,000 80,000 छैन? ए, 80,000 मा पहिलो 80,000 ब्यालेन्स माथि हेर्नुस् त। 50,000 80,000 मा हामीले फर्स्टकै ब्यालेन्स कति रहेछ प्रॉफिट एन्ड लस? 50 छैन। अब यो डिभिडेन्ड घटाइसकेपछिको ब्यालेन्स 50 ए 30,000 30,000। मा 50,000 30,000 30,000 को कति पर्छ? 50,000 त कहाँ आउँछ? 50,000 हैन नि त्यो। 50,000 भने त्यो डिभिडेन्ड घटाइसकेको ब्यालेन्स हो के। कति महिना हुने भयो त यहाँ? 6/12 6 महिना कति हुन्छ? 30 भनेपछि 25 50 कति हुन्छ यो? 6/12 25,000 भयो। अनि 60 70 80 90 1 15 1,15,000 1 15 आयो। तपाईले यो कसैले यसरी डाइरेक्ट बुझ्नु भएन भने चाहिँ प्रॉफिट फर द इयर निकाल्ने। प्रॉफिट फर द इयर को लागि तपाईले जेनरल रिजर्भ राख्नुस्, लास्टको ब्यालेन्स। लास्टको ब्यालेन्स भनेको अहिले यहाँ हेर्नुस् है, म तल गरे ल। सर त्यो 6 महिना 6 महिना हैन त अनि? कार्तिकबाट चैतसम्म वैशाखदेखि काउन्ट गर्नुस् न कार्तिकसम्म। कार्तिक हुँदैन कि, कार्तिक 1 भनेको काउन्ट हुँदैन। यहाँ हेर्नुस् त, जेनरल रिजर्भ यो ब्यालेन्स सिट के राख्ने? कति छ ब्यालेन्स सिटमा? ब्यालेन्स सिटमा 60,000 60,000 आयो। 80,000 ए 60,000 अनि त्यसपछि हामीले प्रॉफिट एन्ड लसमा अब यहाँ के भन्नुस्, यो डिभिडेन्ड भने के हो? प्री एक्विजिसन डिभिडेन्ड हो। यो डिभिडेन्ड भनेको सुरुको ब्यालेन्सबाट घटाइसक्या हुन्छ क्या। सुरुको ब्यालेन्सबाट घटाइसक्या मतलब प्रॉफिट एन्ड लस एकाउन्ट कति छ हाम्रो ब्यालेन्स सिटमा हेर्नुस् त। प्रॉफिट एन्ड लस एकाउन्ट कति छ ब्यालेन्स सिटमा? 80,000 त्यो ब्यालेन्सलाई राख्नु 80,000 हो। अब यसमा चाहिँ डिभिडेन्डलाई किन एड गर्ने भन्ने कुरा। डिभिडेन्डलाई यहाँ चाहिँ 20,000 किन एड गर्यौं भनेपछि यसले चाहिँ सुरुकै ब्यालेन्सबाट घटाइसकेको हुन्छ क्या। त्यही भएर प्रॉफिट फर द इयर निकाल्दाखेरि यसलाई एड गर्नुपर्छ। अनि अब लेस गर्ने भनेको त्यही हो, अघिको बिगिनिङ ब्यालेन्स अफ जेनरल रिजर्भ छैन। किन छैन हो? जेनरल रिजर्भको बिगिनिङ ब्यालेन्स भने तल इन्फर्मेसनमा हेर त, त्यहाँ ए 60,000 60,000 छैन त त्यो। छ। त्यो अर्को लेस के गर्नु पर्यो? बिगिनिङ ब्यालेन्स अफ प्रॉफिट एन्ड लस। बिगिनिङ ब्यालेन्स अफ प्रॉफिट एन्ड लस भने कति छ हेर्नुस् त। 50,000 आखिर आउने त्यही हो के, प्रॉफिट फर द इयर। यसरी बुझ्नुहुन्न कि भनेर मैले 60 गयो। 80 मा 50 गर्दा 30 कति हुन्छ? 30,000 30,000 कसरी भयो? 30 हुन्छ? 30 त हुन्छ नि सर हैन? माथिको र त्यो तलको इक्वल डिभिडेन्ड सर 50,000 डिभिडेन्ड पनि छ साथै। डिभिडेन्ड पनि छ 30,000 मा 20,000 जरा। त्यो माथिको र तलको बराबर हुनु पर्यो के अमाउन्ट। 50 आउँदै आउँदैन फरक आयो त हजुर बुझिहाल्यो। 50 त्यो डिभिडेन्ड जोड्न छुटेछ 50,000। यसरी कन्फ्युज हुन्छ भने मैले नगरेको है त। तपाईले यसरी गरेर अनि यसरी यो तपाईले नोटमा लेखिया छ, यो लेखिया छु त। यो छैन सर। यो नोटमा मैले यतिसम्म लेखिया छु, यो घटाउनु पर्छ भनेर। यो नगर्नुस्। सानो बनाउनु सर। त्यसपछि हाम्रो स्टेप कति हो? 4 हैन? ओ क्याल्कुलेसन अफ रेभेन्यू। क्यापिटल रेभेन्यू प्रॉफिटलाई के पनि भन्छ अरे? रेभेन्यू प्रॉफिट भयो पोस्ट एक्विजिसन। त्योभन्दा मुनि त सायद मलाई लाग्छ मैले गर्नु पर्दैन होला पनि लाग्छ क्या मलाई। किनकि मैले त्यत्रो भनिसकेको छु, त्यत्रो सिकाइसकेको छु यसमा। तपाईहरु प्र्याक्टिस कम छ। अब रेभेन्यू प्रॉफिट एउटै मात्र हुन्छ होला यो क्वेशनमा। प्रॉफिट फर
प्राय रेभेन्यू प्रोफिटमा एउटै हुन्छ के। अर्को एउटा डिभिडेन्ड केसमा हामीले के गरेका थियौँ अस्ति, ब्यालेन्स सिटमा दिएको डिभिडेन्डलाई के गरेका थियौँ भन्नुहोस् त, क्यापिटल प्रोफिट र रेभेन्यू प्रोफिटमा एड गरेका थियौ कि थिएनौ, रेसियोको आधार, त्यो महिनाको आधारमा। त्यो केसवाला आउँछ है, तपाईहरुलाई विचार गर्नु होला। अझ हेर्नुस् भिडियो, अझ हेर्नुस्, बुझिएन भने। प्रोफिट फर द इयर कति थियो, 50। अब बार म त्यो 80,000 बाट 30,000 घटाएको लेख्दिन यहाँ, एउटै त हो नि आखिर कुरा। कति हो, 25। कति आयो त, यहाँ त हामीले भाग पनि लाएनौ त हो। क्यापिटल प्रोफिटलाई भाग लाउनु पर्यो। होल्डिङ कम्पनी भने एक्स लिमिटेड छ हैन, त्यो माथिलाई बार्नु पर्दैन, बार्नु पर्यो। 0.8 कसैले भन्नु भएन, म पनि बिर्सेछु। 1,15,000 तपाईहरु बिर्सिनु हुँदो रहेछ। अनि कति हुन्छ यो, 1,15,000 into 0.80 92,000 92,000। हजुर, त्यो तलको 23,000 माथिको 92,000 यो 23,000। 0.2 तल अब मैले यहाँ लेख्नु पर्छ यो, यसलाई चाहिँ हामीले कहाँबाट घटाउने हो, पर्दैन सर, यो कस्ट अफ कन्ट्रोल गर्छ। deduct from the cost of control। तल माइनोरिटी इन्ट्रेस्टमा यसलाई चाहिँ के गर्छौं, added to the माइनोरिटी इन्ट्रेस्ट, minority interest। यसलाई पनि भाग लगाइदिनुस्। होल्डिङ कम्पनी भने एक्स लिमिटेड छ, यहाँ होल्डिङ लेखिन मैले। 80% भने 0.80 into 25,000 गर्दा 20,000 5,000 20,000 सर, 20,000 आइहाल्यो नि। 20,000 आयो। ल यसलाई चाहिँ के गर्छ भन्नुस् त, ब्यालेन्समा ब्यालेन्स सिटमा एड गर्छौं। कन्सोलिडेटेड ब्यालेन्स, ए त हो त, बैलेंस शीट of profit and loss account। प्रॉफिट एन्ड लस अकाउन्ट। अनि अर्को चाहिँ वाई लिमिटेड को चाहिँ कति आयो त, 0.2 into 0 into 25,000 25 गर्दा 25 दुना 50 5,000। 5,000 यसलाई के गर्छौं, added to the माइनोरिटी इन्ट्रेस्टमा एड हुन्छ। minority interest। ल त्यसपछि हाम्रो के आउँछ भन्नुस् त, कस्ट अफ कन्ट्रोल, माइनोरिटी इन्ट्रेस्ट, कस्ट अफ हैन हामीले कन्ट्रोल। सबै कस्ट अफ कन्ट्रोलै गरेछौं। ए सरी, स्टेप कति हो, स्टेप 5 calculation of कस्ट अफ control। यो भनेको जहिले पनि एक्स लिमिटेड छ, होल्डिङ कम्पनी छ भनेको थिएँ मैले, बुझ्नु भएको थियो नि हैन। हजुर सर, ल इन्भेस्टमेन्ट इन वाई एक्स कम्पनी लिमिटेडमा कति, अथवा यसलाई यसरी लेख्न पनि पाउनुहुन्छ के तपाईले, पर्चेज अफ शेयर्स यति लेख्न पनि मिल्छ। ल कतिमा किनेको छ त, सर अगाडिको मात्रै लेख्दा नि हुन्छ है, हुन्छ एउटै मात्र लेख्ने हो। मैले तपाईलाई दुई दुईवटा किन लेख्नु, 4 लाख सर, कतिमा किनेको छ हेर्नुस् त, 4 लाख भनेको छ। 4 लाख दिएको छ नि त। अनि अरु कुराहरु के घटाउनु पर्छ यहाँ, अरु पर्चेज गरेको हो, जस्तै अघि पार डेबिन्चर भ्यालु पर्चेज अफ गरेको थियो, इक्विटी थियो। अघि डेबिन्चर पर्चेज गरेको थियो, पर्चेज म के लेख्थे यहाँ, पर्चेज अफ डेबिन्चर भनेर लेख्थे हो कि नै, हो सर, तर यहाँ छैन। के गर्ने हो त यहाँनिर, पार पार भ्यालु अफ अफ इक्विटी इक्विटी शेयर अथवा यहाँ शेयर मात्र लेखे है त, एउटै कुरा है। इक्विटी शेयर कति शेयर किनेको थियो, 1600 1600 100 को दरले किनेको थियो हैन।
160 160,000 त्यसपछि के घट्छ एउटा कुरा अर्को क्यापिटल प्रोफिट 92,000 क्यापिटल प्रोफिट अफ कसको मात्र हो यहाँ एक्स कम्पनीको होल्डिङ कम्पनी एक्स लिमिटेड ल 92,000 यति हो कि अरु पनि घट्छ होला अरु कुन छ र नोट पढ्नु भएको छैन डिभिडेन्ड सबै नोट पढ्नु भएको छैन के तपाईहरुले यो डिभिडेन्डको केस के हो त यो डिभिडेन्ड कति आएको थाहा छ डिभिडेन्ड होल्डिङ कम्पनीको भने कति पर्सेन्ट हो 80% हैन 0.8 ल के आयो त हाम्रो प्लसमा आउने कि माइनसमा आउने पहिला यहाँ गरौँ प्लसमै आउँछ होला कति भयो 8 दुना 16 16,000 कति हुन्छ यो प्लसमा 260 268 हुन्छ हैन 268 भनेपछि 132 1,32,000 प्लसमा आयो नि हैन हजुर गुडविल भयो गुडविल प्लसमा आउँदा के हुन्छ अरे गुडविल हुन्छ गुडविल कहाँ रेकर्ड गर्ने म भन्दिन यसलाई एसेट्स मा त्यसपछि हाम्रो के हो माइनोरिटी इन्ट्रेस्ट स्टेप 6 calculation of minority interest यो क्वेशन कम्प्लिट गरिहाल्छौँ है त आज 5 मिनेट गरौ एक्स्ट्रा लिन्छौँ हुन्छ हजुर सर गरौँ भोलि तपाईले सबै गर्नुहुन्छ जति भएन भोलि सोध्ने मात्र काम हुन्छ त्यसपछि अनि हस् सर माइनोरिटी इन्ट्रेस्टमा अब रिमेनिङ के लेखौँ न ल रिमेनिङ भ्यालु अफ म त तयार गर्नु इक्विटी शेयर्स हेल्ड बाइ पुरै नलेख्दा पनि हुन्छ ल्याङ्ग्वेज है त रिमेनिङ भ्यालु अफ इक्विटी हेल्ड बाइ तयार मात्रै लेख्नु सर क्या लाग्नु इन्ट्रेस्ट ल त सबै ठाउँमा लेख्ने ल्याङ्ग्वेज एउटा यही मात्र हुन्छ अब रिमेनिङ कति भन्नुस् त 400 हैन 400 कति भयो त 40,000 हजुर सर हजुर 8 गर्ने कुरा के छ त यसमा क्यापिटल प्रोफिट क्यापिटल प्रोफिट अफ होल्डिङ कम्पनीको होल्डिङ कम्पनी गइहाल्नु भयो होल्डिङ कम्पनी हैन नि सब्सिडारी कम्पनी हैन या ए यो त सब्सिडी हो सर होल्डिङ कम्पनीको त अगाडि गइहाल्यो त रेभेन्यू प्रोफिट अफ यो पनि सब्सिडारी कम्पनी वाइ लिमिटेड सब्सिडारी कम्पनी एस कम्पनी भनेर पनि लेखिदिन्छ ब्र्याकेट भित्र बुझ्नको लागि ल ल 23,500 कति कति छ अरे 23,500 यति त हो नि हैन 68,000 सर 40 50 60 5 68 माइनोरिटी इन्ट्रेस्ट 68 माइनोरिटी इन्ट्रेस्टलाई कहाँ राख्ने रेकर्ड भन्दिनँ मैले सबैलाई थाहा छ नि हैन माइनोरिटी यहाँ राख्ने भन्ने त बिग्रिहाल्यो नि फेरि ब्यालेन्स सिटको पिआर ल त्यसपछि के निकाल्ने हो भन्नुस् त अनरियलाइज प्रोफिट पनि निकाल्ने हो है त अनरियलाइज प्रोफिट अनरियलाइज प्रोफिट भ्यालु अफ कति भ्यालु अफ इन्टु पर्सेन्टेज अफ प्रोफिट पर्सेन्टेज अफ 100 के को भनेको छ त्यो पनि लेखिदिनु अन कस्ट भनेको छ कि अन सेल प्राइस भनेको सेलिङ प्राइस भनेको अन कस्ट मैले सबै बुझ्नको लागि पुरै ल्याङ्ग्वेजै लेखिदिएँ है त यहाँ तपाईँले डाइरेक्ट भ्यालु अफ स्टक भनेर लेख्दा पनि त्यो कति भ्यालु अफ स्टक 15,000 हो
15,000 15,000 15,000 15,000 भएको कति पर्सेन्ट प्रफिट भने 20 25 25 25 डिवाइडेड 25 भने 100 प्लस 25 125 गर्ने है त अन कस्ट भन्ने बित्तिकै 3,000 अनि सेलिङ भन्यो भने चाहिँ के हो? सेलिङ भने चाहिँ 100 ले मात्र भाग हुन्थ्यो अनि एउटामा माइनस भयो नि 25 डिभाइड बाइ 100 कहाँ माइनस भयो भन्नुभयो एउटा अस्ति नै गर्नु भएको थियो नि सरमा तल माइनस तपाईँले गरेर त्यो घटाएर बुझ्नु के भएको छैन त्यो क्वेशनमा अहिलेसम्म कुनै पनि क्वेशनमा कस्ट दिएको थिएन त्यो क्वेशनमा कस्ट भने कस्ट हो त्यो 90,000 कस्ट भएको सामान थियो क्या लागत 90,000 भएकोलाई तपाईले यतिको आधारमा प्रोफिटमा बेच्नुभयो 90,000 कस्ट भएकोलाई कस्टकै आधारमा प्रोफिट खानु भयो भने चाहिँ कस्ट अब गिभन भयो चाहिँ कस्टलाई अनि तल माइनस गर्नु हामीले सेलिङ प्राइसको आधारमा दिएको थियो त्यहाँ प्रोफिट निकाल्नु तपाईले नर्मलले अहिलेसम्म कुनै पनि क्वेशनमा डाइरेक्ट कस्ट दिएको छैन यो भने सेलिङ प्राइस भ्यालु हो के यो सेलिङ दिएको बेला हामीलाई कस्टबाट निकाल भने चाहिँ यसलाई भाग गर्नु परेन तर त्यो क्वेशनमा के भनेको थियो थाहा छ कस्ट भनेको थियो के कस्ट भनेको थियो भने चाहिँ प्रोफिट निकाल्नु परेन त्यहाँ यहाँ प्रोफिट निकालिरहेको छ कि हामीले अनरियलाइज प्रोफिट र अनरियलाइज प्रोफिटमा फरक छ है त यो अनरियलाइज प्रोफिट हो त्यो क्वेशनमा कस्ट भनेको थियो है अलिक क्वेशनलाई विचार गर्नु होला 5 मिनेट गम्भीर भएर सोच्नुस् क्वेशनलाई अलिक ध्यान दिनु होला बुझिन्छ है कस्ट भनेको थियो त्यो र यो टोटल्ली फरक हो है बुझ्नु भएन भने भाइबरमा सोध्नुस् पछि म भनिदिन्छु हजुर है म्युचुअल ओइङ मैले अब यसको बारेमा केही बोल्दिन 5,000 टिच साइड बट्टा डिडक्ट गर्ने मैले सुरुमा पुरै बोलिसकेको थिएँ यसको बारेमा अनि क्याश ट्रान्जिट भनेर फेरि 10,000 एसेट साइड नो 15,000 लेस गर्ने र प्लसमा क्याश इन ट्रान्जिट कति भने 10,000 10,000 हजुर तपाईले जाँचमा लेख्दाखेरि यो नोटमा यो देखाइराख्नु म्युचुअल ओइङलाई चाहिँ म्युचुअल ओइङ देखाइराख्नु पर्दैन कसैलाई देखाउन मन लाग्यो चाहिँ म्युचुअल ओइङ भनेर 5,000 लायबिलिटी साइड एन्ड नेपालीमा नलेख्नु होला लेख्न पाइन्छ नेपालीमा लेख्न मिल्छ 5,000 लायबिलिटी साइड एन्ड डिडक्ट फ्रम द एसेट साइड रुपीज 15,000 एन्ड क्याश इन ट्रान्जिट भनेर 10,000 भनेर लेखिदिनु भइहाल्यो है त यो वर्किङ नोटमा नगरेर डाइरेक्ट तल सो गर्न मिल्छ ओके बुझिरहनु भएको छ मैले यहाँ अलिअलि रिक्वायर्ड ब्यालेन्स सिट पनि गराएको थिएँ यहाँ मेरोमा 2060 थियो त्यो 2060 गरेको थिएँ 2058 छ ल 2058 यो अलिअलि मैले यहाँ सारेको छु टाइम कन्ज्युम हुन्छ भनेर अस्ति अलिक सारेको अस्ति पढाइ नै भएन ल हेर्नुहोस् त सेयर क्यापिटल भनेर दिएको छ हामीलाई यो होल्डिङ कम्पनी अथवा एक्स लिमिटेडको मात्र हो कति दिएको छ अमाउन्ट हेर्नुहोस् त त्यहाँ 8 लाख 8 लाख राख्ने अनि जेनरल रिजर्भ पनि एक्स लिमिटेडको मात्र हुन्छ वाइ लिमिटेडको हाम्रो आइसक्यो अगाडि कति छ प्रॉफिट एन्ड लस हेर्नुहोस् त हाम्रो 3 लाख छ नि एक्स लिमिटेडको अब रेभन्यू प्रॉफिट एक्स लिमिटेडको कति छ रेभन्यू प्रॉफिट हेर्नुहोस् त अगाडि हामीले निकालेको कति निकाले छ रेभन्यू प्रॉफिट के सारे के छैन 20,000 हैन यादै छैन तपाईहरुले अनरियलाइज प्रॉफिट कति निकाल्यौ हामी घटाउने कुरा अनरियलाइज भक्कर निकाल्नु भयो 3,000 हैन अनि डिभिडेन्ड हेर्नुस् त एक्स लिमिटेडको भनेको तपाईले जति घटाउनु भएको हुन्छ नि अगाडि त्यो अमाउन्ट यहाँ घटाउने हो कति घटाउनु हजुर 20,000 घटाउनु भयो हैन
20,000 को 80% घटाउनु भएन अघि अलि यसलाई म ठुलो बनाउँछु है अकाउन्ट पेबल 1,50,000 प्लस 1,60,000 यो गरेको बुझ्नु भयो नि हैन हजुर 80% गरेको यो 80% गरेको त्यो नोटकै हो हामीले प्रॉफिट एन्ड लस बाट र कन्सोलिडेटेड ब्यालेन्स सिट प्रॉफिट एन्ड लस र कस्ट अफ कन्ट्रोल बाट रेशियो गर्नु पर्छ भने हैन 320 बाट यो दुईटा 19 3,01,000 20,000 माइनस 3,000 16,000 3,01,000 के हो एक त हुन्छ अनि अकाउन्ट्स पेबल कति छ त्यहाँनिर अकाउन्ट पेबल 1,50,000 र 1,60,000 अब तपाईले अकाउन्ट्स पेबल भनेर यहाँ होल्डिङको र सब्सिडियारीको अलग अलग राख्दा हुन्छ होल्डिङ कम्पनी भनेको एक्स लिमिटेड हो एक्स लिमिटेड को कति छ अरे 1,50,000 1,50,000 अनि वाइ प्लस 1,60,000 कति छ 1,60,000 1,60,000 अनि अब म्युचुअल एन्ड कति घटाउनु पर्छ र यो साइडबाट म्युचुअल एन्ड लायबिलिटी 5,000 भने हैन त्यत्रो माथि अघि नोटमा 5,000 किन कम घटा किनकि उले के गरिसके हुन्छ अलरेडी पेमेन्ट हुन्छ के पैसा पेमेन्ट गरिसकेपछि उले मैले अझै यति तिर्न बाँकी छ भन्छ त कम तिर्न देखाउँछ नि त उले कति हुन्छ यो हजुर 3 लाख 8 लाख माइनोरिटी इन्ट्रेस्ट कति निकाल्नु भा 4 लाख 68 3,01,000 बुझ्नु भयो यति गरेको यसको काम सकियो एसेट साइडको अरे लायबिलिटी साइडको लायबिलिटी साइडको काम सकियो है त अब एसेट साइडमा आउनुस् त सर सुरुमा फर्निचर प्लान्ट मेसिनरी रहेछ के भन्नु भयो प्लान्ट एन्ड मेसिनरी फर्स्टमा छ प्लान्ट एन्ड मेसिनरी छ ल प्लान्ट एन्ड मेसिनरी राख्नुस् न प्लान्ट एन्ड मेसिनरी 8 लाख प्लस 2,50,000 प्लान्ट एन्ड मेसिनरी अब एक्स लिमिटेड भनेर लेख्नुस् अनि वाइ लिमिटेड एक्स वाइ कति छ एक्स को 8 लाख 2,50,000 2,50,000 यसमा के कुरा घट्ने जोड्ने त हुँदैन नि हैन 10,50,000 50 ल त्यसपछि फर्निचर एन्ड फिक्सर हो हजुर अघि जसले भनेको थिए नि अन्डर भ्यालुएसन हुँदाखेरि अब प्लान्टको जसै अन्डर भ्यालुएसन जान्छ यहाँ कम भ्यालु हुन्छ के रेकर्ड राख्दाखेरि ओभर भ्यालुएसन जान्छ बढी अमाउन्ट हुन्छ जसै 8 लाख भएकोलाई अन्डर भ्यालुएसन भएर 750 भयो भने चाहिँ अब तपाईँ 750 मात्र रेकर्ड राख्ने के 750 250 ओभर भ्यालुएसन भएर 8 बाट गयो भने चाहिँ तपाईले यहाँ 9 राख्ने हो के है आउँदैन त्यो केस चिन्ता नगर्नु कति छ एक्स लिमिटेडको 50,000 वाइ लिमिटेडको 70,000 1,20,000 120 त्यसपछि अरु के छ हेर्नुस् त इन्भेस्टमेन्ट आउँछ त इन्भेस्टमेन्ट हेर्नुस् त त्यहाँ यस आउँदैन यस भनेको छ यसमा गरे सरी है इन्भेस्टमेन्ट अफ वाइ लिमिटेड भने वाइ लिमिटेडमा गरेको भने सकिसक्यो अब इन्भेन्ट्रिज स्टक इन्भेन्ट्रिज भने स्टक हो है त
ट्याक्स लिमिटेडको कति भन्नुस् त 1,50,000 वाइ को 80 त्यसबाट के घटाउनु पर्छ म्युचुअल अनि कि अनरियलाइज अनरियलाइज कि प्रॉफिट म्युचुअल अनरियलाइज प्रोफिट हो यो त तपाईले खाली सार्ने काम मात्र अगाडि गरिसकेका हुन्छ सबै सार्ने मात्र हुन्छ यसमा 3000 ल कति हुन्छ यो भनेपछि 230 बाट भनेपछि एक घटाउँदा 127 227 3000 घटाउँदाखेरि 2,27,000 त्यसपछि अर्को के छ इन्भेन्टरीज पछि एकाउन्ट रिसिभेबल क्यास अकाउन्ट रिसिभेबल एकाउन्ट रिसिभेबल 1,50,000 150 1,50,000 वाइ लिमिटेड 70 70 के घटाउने त यहाँबाट म्युचुअल अनि कति घटाउने म्युचुअल 15,000 अघि 10,000 5,000 उता गर्ने चाहिँ यता 15,000 15,000 किन घटाए थाहा छ नि सबैलाई हजुर तपाईले अहिले सिधा यहाँ सिधा पुगेकै राख्नु छैन पैसा कति हुन्छ 220 बाटै घटाएर 2,500 ले रेकर्ड पैसा आएको छैन भने रेकर्ड गर्छ के अनि अर्को के छ क्याश एसेट बैंक छ क्यास छ ट्याक्स लिमिटेड 1 लाख कति 1 लाख 1,01,000 वाइ लिमिटेड को 30,000 कति हुन्छ 31 एउटा रेकर्ड के रह्यो बाँकी एउटा रह्यो कि दुईटा रह्यो यहाँ दुईटा रहेको छ अब तपाईहरु यदि ठाउँ छ भने चाहिँ सबैकोमा त नहोला छ सबैकोमा ठाउँ सबै राखिसक्नु भयो छैन लेखेकै छैन गुडविल भनेर यहाँ राख्नुस् है त टपमा राख्दिनुस् गुडविल छुटेछ पछै गुडविल कति छ 1 लाख कति थियो 32,000 1,32,000 132 अनि एउटा के रह्यो अब क्याश इन ट्रान्जिट कति हो त क्याश इन ट्रान्जिट 10,000 टोटल कति आउँछ यो 18,74,000 हो 18,74,000 2000 आउँछ 18,74 सर उयो अलिक मास्टर सार्दिनु न ल्याबिलिटी साइडको त्यो त म सार्छु कि कस्तो सार्दिने भन्नुभयो सानो बनाउने भन्नुभयो हैन हैन माथिले देखाउनु रे र यो अब तपाईले के गर्नुहुन्छ गर्नुस् यसरी आयो भने यसरी सर अब गर्नु स्क्रिनशट लिनु सर स्क्रिनशट लिनु तपाईको काम भनेको सबै गर्ने हो जति बाँकी छ सबै गर्नुस् छुटेका साथीहरुलाई अब शेयर गर्नुस् कसरी हुन्छ अलगै त हुँदैन क्लास यहीबाट हैन हजुर रोक्नुस् है म यो स्टेप 4 लाई अलगै राख्दिन्छु ल यति लिनुस् यो प्रॉफिट फर द इयर तपाईले ननिकाल्दा हजुर त्यही पनि राख्दिनु न सर कहिलेकाहीँ कन्फ्युज हुन्छ ल म एउटै बनाउँछु सर अब स्टेप 4 सर सानो बनाउँछु है त
सबैलाई एउटैमा आउने गरी हस्। Underlying profit. यो कहाँ गयो फेरि अलग अलग भयो एकैछिन है यसलाई माथि गर्छु म एक्सक्युज मी जो क्यास इन ट्रान्जिट चाहिँ 70,000 होइन र लास्टको हो कति राख्यो नि होइन 10,000 एकैछिन है म्युचुअल यहाँ 5,000 राख्नु भएन होइन 10,000 हो 10,000 हो नि 15,000 मा 5,000 को 10,000 जाँदैछ अगाडिको क्वेसनमा हो त्यो अगाडिको क्वेसनमा है यो क्वेसनमा होइन ए सरी ल यो लिनुस् न एकैछिन है अलि ठुलो बनाउँछु ठुलो बनाउँदा नहुने होइन हामी जुम गरेर हेर्छौँ बरु सानो होइन जुमै गरेर हेर्नुहोस् प्र्याक्टिस गर्नुहोस् है अब सबै गर्नु अगाडिको सर भोलि एकपटक अगाडिको देखाउनु न लाइन भयो क्या अघि लिनै पाएन मैले स्क्रिनसट कहाँको फेरि यो यसैको हजुर सुरुबाट हजुर सुरुको यति हो भयो यो भयो अब अर्को सर तपाईको युट्युबमा आउँछ हैन भयो हैन आजलाई सर अब क्लास आउँछ सकियो आउँछ भने। आउँछ सब आउँछ भयो भयो सर भयो क्लास सकियो सर अब भयो सकिहाल्यो नि आज त एक्स्ट्रै भइसक्यो